भाइ तैँले के गरिस्, तैँले गरिस् कि नै भन् त भन्दाखेरि मैले हात हालेन दाइ, तर बियर खानेमा म पनि त्यो रक्सी खानेमा म पनि प्रत्यक्ष पनि इन्भल्भ छु। त्यसपछि हान्ने चाहिँ अब मेरै साथी रहन् तर मैले हान्ने। दर्शकबिन, चारजना युवाले मदिरा खाइसकेपछि पैसा तिर्ने गोजीमा पैसा नहुँदा वृद्धलाई कुटपिट अथवा हत्या गरेर त्यहाँबाट फरार भए। फरार भइसकेपछि उनीहरूको शङ्कास्पद गतिविधि पहिलेदेखि नै केही युवाहरूले देखिरहेका थिए। त्यसपछि उनीहरू राति जङ्गलको बाटो भएर जाँदै गर्दा एकजनाले रातिमा भेटाए। भेटाउँदा उनीहरू पनि आक्रामक शैलीमा उनीमाथि पनि आक्रमण गर्लान् जस्तो गरे। तर त्यहाँनिर एउटा बाइक आइसकेपछि उनीहरू हतार हतार भागे। भागिसकेपछि यो घटनाले यसरी चर्चाको रूप लियो। गाउँलेहरू एकताबद्ध भएर उनीहरूलाई जङ्गलमा खोज्न थाले। त्यसपछि प्रहरी र गाउँलेको सहयोगमा 24 घन्टा नबित्दै जङ्गलका विभिन्न ठाउँबाट चारजना घटनामा संलग्नहरूलाई गाउँलेहरूले प्रहरीलाई बुझाइदिएका छन्। अपराध गरेर भागेका ती युवाहरूलाई समात्न त्यति सजिलो थिएन। घना जङ्गल भएको हुँदाखेरि उनीहरू जता पनि भाग्न सक्ने स्थिति थियो। तर गाउँलेहरूको अगुवाईमा प्रत्येक टोल टोलबाट युवाहरू जुटेर उनीहरूलाई कसरी समाते, भिडियो अन्त्यसम्म हेर्नुहोला। हानेको देखेको रहेछ कि? हजुर, हानेको देखेको रहेछ। हाने हो, हानेकै हुन्। अनि त्यसपछि मैले चाहिँ हाने होइन, तर मेरै साथीहरू हुन् भनिसकेपछि अब त्यसपछि अब फिक्स इन्भल्भ नै हुन् भन्ने कुरा। किन हाने हो? बालबालिका कुलतमा फसेकै कारणले आजको एउटा यत्रो गम्भीर नयाँका पनि किन भनिनुहोस् भन्दाखेरि नै म त हामी त पहिले आइसकेको थियौँ, निस्किसकेको थियौँ पहिले, पछि तिनीहरूले हेरेका छन् पचारका भन्ने भने भनिसकेपछि मैले भने कि त्यसो भए तँ कसरी थाहा पाइस त्यसले हेर्का भनेर मारे मारे भनेर। पसलबाट आफ्नो जीविका चलाउँदै आउनुभएका बुबालाई एउटा अज्ञात समूहले आक्रमण गर्यो र आक्रमणपछि उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि करिब करिब 24-25 घन्टासम्म ती अपराधीहरू फेला पर्न। मैले चारजना केरारसँग अपरिचित केरारसँग भेट भयो अनि पक्रा पकर भयो। त्यसपछि मैले त्यो एउटा बाँसको जङ्गल खेलाएको थिएँ, त्यसपछि चाहिँ मैले पनि आक्रमण गरिरहेको थिएँ अनि त्यसपछि भयो। प्रहरीहरू परिचालन भए, सशस्त्र प्रहरी परिचालन भयो र यहाँको सिङ्गो गाउँ नै परिचालन भयो। प्रहरी सँगसँगै यहाँको स्थानीयहरूको महत्त्वपूर्ण भूमिका रह्यो। दर्शकबिन, जसले स्क्रिनमा देखिरहनु भएको छ, उहाँहरूको रात दिनको खटाई पश्चात उक्त अपराधीहरू नजिक हुन सफल हुनुभयो र अन्तत ती अपराधीहरूलाई फेला पारेर प्रहरीको जिम्मा लगाए। त्यो घटना हुनुभन्दा अघि तपाईँको त्यहाँ बियर, उता तिनजनाले बियर खाइरहेको, एउटा त्यो सानो त्यसले भन्यो बियर पसलमा बसेर बियर खाइराखेका मान्छे पनि भेट्यो, अब सङ्ख्या पनि मिल्यो। त्यसपछि चाहिँ अब ज्याक अब उही नै हो भन्ने कुरा त्यो पुलिसहरूले पनि त्यो सरसल्लाह जुन गरिरहनु भएको थियो कहाँ के भनेर, तर हामीले पनि झनै सङ्ख्या गऱ्यौँ, त्यो भाइले पनि भन्छ। त्यसपछि करिब करिब तपाईँको 3:30 जस्तो खाएर नि भन्नु सोद्धाखेरि त्यहाँदेखि खाऊँ भनेर भनेपछि नास्ता खाऊँ नास्ता त्यो भन्न बित्तिकै मैले भने कि नास्ता चाहिँ हामी चारजना खाऊँ, तर त्यो मान्छे त्यो मार्ने मान्छे हिर्को मान्छे तिमी दुईजना मात्रै हो, हामीलाई सानो आठ 10 वर्ष हिजो राति 10 बजीतिर चारजनाको समूहमा यसरी दौडिरहेको, त्यसपछि ए छिलो दौड्यो भनेको मैले देखाएँ हिबोट गाह्रो भनेर भन्यो। अनि त्यसपछि झनै हामी ओहो पर्दैछन् स्योर नै हो तिमी नै हो भन्ने कुरा चाहिँ ठ्याक्कै निलो के अरे कपडा लगाएको भन्ने कुरा हेर्नु थियो भाइर दाइहरूले गर्नु लाग्थ्यो, त्यही ठ्याक्कै त्यो निलो लगाएको हे बस्या थियो पर भन्ने फेरि त्यहाँबाट अर्को लोकेसन पाइयो, फेरि त्यहाँ पनि हो कि भन्ने फेरि त्यहाँ गइयो। तपाईँको यति चाहिँ दुःख पाइयो हुनु त अब त्यो तपाईँको त्यो घटना हेरेर हामीले अनि ओर आइसकेपछि तपाईँको लगभग 1:30 अन्तरालमा फेरि यहाँ फेरि त्यो एउटा झन् फेला परे फेरि यहाँ पनि भन्ने कुरा गयो फेरि अनि त्यो गइसकेपछि फेरि यहाँबाट पनि जानुभएछ सही साहबहरू हाम्रो पिएमडीहरू त्यहाँ जानुभएछ। गइसकेपछि त्यो केटालाई पनि समात्नुहुन्छ, त्यसपछि ठ्याक्कै हामी त्यो पानी यहाँले समेट्छौँ। मैले सुरुको बियर खान लागेको देख्ने मान्छे नै तपाईँहरूको लागि बलियो आधार हजुर बलियो सबैभन्दा बलियो आधार त्यही नै भन्छ। र
र वृद्ध बुवा 63 वर्षीय वृद्ध बुवा जसले पसल गर्दै हुनुहुन्थ्यो पसलबाट आफ्नो जीविका चलाउँदै आउनु भएका बुबालाई एउटा अज्ञात समूहले आक्रमण गर्यो र आक्रमणपछि उहाँको मृत्यु भयो मृत्यु भइसकेपछि करिब करिब 24-25 घन्टासम्म ती अपराधीहरू फेला पर्न सकेन प्रहरीहरू परिचालन भए सशस्त्र प्रहरी परिचालन भयो र यहाँको सिङ्गो गाउँ नै परिचालन भयो प्रहरी सँगसँगै यहाँको स्थानीयहरूको महत्त्वपूर्ण भूमिका रह्यो दर्शकबिन जसले स्क्रिनमा देखिरहनु भएको छ उहाँहरूको रात दिनको खटाई पश्चात उक्त अपराधीहरू नजिक हुन सफल हुनुभयो र अन्तत ती अपराधीहरूलाई फेला पारेर प्रहरीको जिम्मा लगाउनु भयो प्रहरीभन्दा अगाडि उहाँहरूले पक्राउनु भयो दर्शकबिन यो जानकारी गराउँछौँ त्यसैले यो घटना घटाएर भाग्ने अपराधीहरूलाई कसरी उहाँले भेटाउन सक्नुभयो त कसरी फेला पार्न सक्नुभयो एउटा जिज्ञासाको प्रश्न हुनसक्छ भनेर हामीले तपाईँहरूको यो जिज्ञासा मेटाउनका निमित्त पनि यो भिडियो तयार गर्दैछौँ सुरुमा मेरो नजिकै हुनुहुन्छ एकजना तपाईँको नाम के हो तपाईँको नाम क्षितिज क्षितिज प्रेम र अरू दुईजना साथीहरू पनि हुनुहुन्छ उहाँसँग पनि म कुरा गर्नेछु प्रेमजी यो जो घटना घट्यो होइन घटना घटेपछि तपाईँहरू अनुसन्धान अथवा यो खोजमा लागेको अपराधीहरू को रहेछन् भनेर लागेकोदेखि फेला पार्दासम्म तपाईँले बुझेको बारेमा अलिकति बताइदिनुहोस् न मैले बुझेको भन्दा तिमी अपराधी घटना घटिसकेपछि यिनी फरार भइसकेपछि हामी रात दिन राति 3 बजीसम्म पनि जङ्गलमा खोज्ने हिँडियो त्यहाँदेखि अर्को दिन बिहान फेरि बिहानै यता अगाडि गएको छौँ कि भन्ने हिसाबले हामी यता घोडागाउँसम्म पुग्ने हिसाब पलाउने हिसाबले गएको थियौँ र त्यहाँ घोडागाउँ भन्ने ठाउँमा नपुग्दै माथि कोटा भन्ने ठाउँमा पुग्दाखेरि हामी म गएको बाइक बिग्रेपछि हामी त्यहाँमा फिर्ता भयौँ फिर्ता भएर हामी यता घर घटेर आएर यता माथि घटना घटेको ठाउँमा पुग्ने भनेर खाना खाँदै थियौँ त्यो खाना नखाइसक्दै त्यो यता शङ्का आयो कि यता तिन यता केटाहरू तिन केटाहरू यता बजारतिर गएको छन् छिरेछन् भन्ने कुरा आयो कुरा आइसकेपछि मैले खाना खाइ नसकिकन म तुरुन्तै त्यो केटा बस्ने ठाउँ काम गर्ने ठाउँमा पुगेँ त्यो काम गर्ने ठाउँमा पुगिसकेपछि त्यो केटा त्यहाँ थिएन त्यसको मोबाइल कन्ट्याक्ट बिग्रियो स्विच अफ थियो मोबाइल पनि मोबाइल स्विच अफ भइसकेपछि मैले शङ्का लाग्यो भने फेरि त्यही हो कि भन्ने शङ्का लाग्यो त्यहाँदेखि ऊ बस्ने घरनिर तल गाउँमा गएपछि त्यो केटाले खाना बनाइरहेको थियो खाना बनाइरहेको थियो त्यो खाना बनाइरहेपछि त्योसँग कुरा लगभग आधा घन्टा 20-25 मिनट जति उसँग कुराकानी भयो कुराकानी हुँदाखेरि उस त्यहाँदेखि मैले शङ्का धेरै शङ्का लाग्यो त्यो पक्कै यही हो भन्ने कुरा शङ्का लाग्यो केही कुराहरू सोद्धाखेरि के भन्नुभयो त्यहाँ ऊ कहाँ भेटेपछि के भन्न थाल्नुभयो तपाईँले के कुरा गर्नु मैले सुरुमा भने त्यो केटा भेटिसकेपछि तिमीहरू हिजो सुरपाल गएको थियौ भाइ तिमी गएको थियौ नि भन्ने सोद्धाखेरि अँ गएको थियौँ भन्ने भनेपछि अरू मैले एउटा यहाँ घटना घटाउने व्यक्तिहरू एकजनाले रातो जगत लगाएको छ भन्ने कुरा पनि सुनिएको थियो त्यही हिसाबले तिमीहरू कतिजना गएको थियो भनेर सोद्धाखेरि हामीहरू 4 गएको थियौँ भनेर भन्यो भनिसकेपछि त्यसभित्र एकजनाले तिमीहरू एकजनाले रातो जगत लगाएको थियौ नि भन्ने कुरा सुन्ने सुन्ने भनेपछि नै एकछिन त्यो केटा एकछिन बोलिन्न चुप्पो लाग्यो एकछिन सोचेपछि रातो जगत चाहिँ होइन अनि रातो सर्ट चाहिँ हो भन्ने कुरा गऱ्यो त्यो गरिसकेपछि यहाँ घरमा को कति तिमीहरू कतिखेर आयो भन्दाखेरि हामीहरू 4 गएको थियौँ 4 2 हामी पहिले आइसक्यौँ अनि 2 पछि खोइ कति कुरा थाहा भएन भन्ने कुरा गरेँ त्यो गरिसकेपछि त्यो घरमा बस्ने एकजना हुनुहुन्छ त्यहाँ दुईजनामा उहाँले भन्नुभयो त्यो उहाँ सोध्न लागि म उहाँ हुनु घरमा हुनुहुन्थिन उहाँ त्यहाँ माथि गाउँ आउनु भएको थियो तपाईँले त्यति सोध्नुभयो केटाहरूलाई केटालाई अनि निस्किनुभयो त्यहाँ निस्किहाल्यो म त्यहाँ निस्केर तपाईँ आमालाई खोज्न जानु त्यो आमालाई खोज्यो ती केटाहरू कतिखेर आइपुगेको थिएँ भनेर अब भन्न त यहाँ 6:30-7 बजे कति घटिसकेको रहेछ त्यहाँपछि यहाँ कतिखेर आइपुगेको थियो बजारबाट भन्न सोद्धाखेरि सोध्नु भने म गाउँ छिरेमा थिएँ मेरो घरमा आउनु भएको थियो अनि त्यहाँ दौडिरहेँ त्यहाँ आइसकेपछि उहाँले भन्नुभयो खै म घरमा थिइनँ उहाँ फेरि यता गाउँतिर जानुभएको रहेछ पानी ल्याउन गाउँ छिर्नु भएको रहेछ उति बस्नु भएछ यता झिपलदार भन्ने ठाउँमा पानी ल्याउनु गएको गइसकेपछि खै मलाई त्यो कोहीजना त्यो थाहा भएन अब 7-8 फोन आएको थियो 7 हो क्या फोन आएको थियो हामी यहाँ घर आइपुगेछौँ भन्ने कुरा गर्थ्यो ठिक छ त्यो बजे खाना पकाएर खाऊ म त यहाँ छु भनेर भन्यो भन्नुभएछ
भनिसकेपछि त्यहाँ फेरि भनिसकेपछि म तुरन्त फर्केर गइहालेँ त्यत्तिकै फेरि म निस्केर गइहालेँ गएपछि त त्यो केटाले खाना बनाएर पनि खाना खाइरहेको थियो खाना खाँदैगरौँ खाइरहेको थियो अनि मैले फेरि सोधिहालेँ ऊ खाना खाइसकेको छैन थिएन त्यो खाना खाइरहेको थियो सोधिहाल्थ्यो सोधेपछि तिमीहरू खोइ त्यो केटाले तिन केटाको नम्बरले भन्दाखेरि नम्बर छ नि भन्ने सोधेँ सोधेपछि नम्बर त छ तर फोन लाग्दैन कि भनेर भन्यो त्यसले भनिसकेपछि ठिक छ नलाग नम्बरले भन्ने सोधेँ सोधिसकेपछि फेरि मैले दोहोऱ्याएँ त्यही कुरा दोहोऱ्याएँ तिम्रो त्यसपछि तिमी दुईजना मात्रै आएर यहाँ दुईजना मात्रै बसिआउ नि भन्ने सोधेको सोधेँ त्यसपछि अँ भन्यो त्यो सुरपाल पर्छ दुईजना मात्रै आउँथ्यो कि चारजनासँग आयो भन्ने कुरा सोद्धाखेरि उसले भन्यो कि नै ढोलधारा त्यो घरने घर ठाउँ त्यो ढोलीधारा भन्ने ठाउँसम्म हामी सँगै आउँ चारजना अनि त्यहाँदेखि हामीहरू दुईजना अगाडि आयौँ दुईजना अगाडि आउँ भन्ने कुरा गरेँ बसेपछि मैले त्यत्तिकै थाहा थिएन नास्ता खान भन्ने कुरा होइन तर त्यही पनि मैले यहाँ घटना घटेन बेला नास्ता खाँदाले शङ्काले सोधेँ मैले शङ्काले सोधिसकेपछि तिमीहरूले त्यहाँ ढोलधारा ठाउँमा नास्ता खाओ नि बियर खायो बियर नास्ता खाओ नि भन्ने सोद्धाखेरि त्यहाँदेखि अँ खाऊँ भन्यो भने भनेपछि नास्ता खाऊ भने त्यही भन्ना बित्तिकै उसले भन्यो कि नास्ता चाहिँ हामी चारजना खाऊँ तर त्यो मान्छे त्यो मार्ने मान्छे हिर्कुन मान्छे तिनी दुईजना मात्रै हो नि एक्कासी भनिहाल्यो हामी होइनौँ हान्ने मान्छे मार्ने मान्छे तिनी दुईजना हुन् भनेर त्यो भाइले भन्यो भनिसक्यो ए हो त्यसो भए त्यो मान्छे त्यो भाइहरूको घर देखेछ भने मैले भने कि तैँले त्यो हान्दाखेरि किन तैँले किन त्यो हिर्केनस् नहिर्का पनि किन भनिनुहोस् भन्दाखेरि नै म त हामी त पहिले आइसकेको थियौँ निस्किसकेको थियौँ पहिले पछि तिनीहरूले हिर्काएको छ नि पछि अर्को भन्ने भनेर भनिसकेपछि उसले मैले भने कि त्यसो भए तैँले कसरी थाहा पाइस् यसले हिर्का भनेर माऱ्यो यसले माऱ्यो भनेर भन्दाखेरि नै अर्काले बिहान फोन गरेर त्यो मान्छेले हामीले हिर्का हौ मुरी गऱ्यो मुरी गऱ्यो भागौँ भनेर भन्यो अन्त मैले भने फेरि किन भाग्ने मैले के गरेको छु र म भाग्ने मैले मारे भए म भाग्ने म भाग्दिनँ भने म भाग्दिनँ भन्ने कुरा गरेँ त्यो कुरा गर्दा गर्दा पछि फेरि त्यत्तिकै भयो त्यत्तिकै हिँड्न जाऊँ माथि भन्यो भने कहाँ जाने भन्यो माथि मेरो घर जाऊँ भन्यो भने त्यो भनिसकेपछि मैले यहाँले खबर गरेँ मृतकको छोरा छोरालाई खबर गरेँ गरिसकेपछि यहाँ हुलेर पुग्नु भएको रहेछ हुलेर पुगिसकेपछि फेरि यहाँले फेरि उहाँले पुलिसहरूले फोन दिनुभयो उहाँसँग पनि कुरा भयो पुलिसहरूसँग पनि कुरा भयो कुरा भइसकेपछि तुरन्तै त्यो ठाउँमा पुग्नुहोस् पुगिसकेर तिनीहरूले हातपात चाहिँ नगर्नु होला अनि जसरी हुन्छ त्यो सामान नभाग्नु होला सामान्नु होला भन्नुभयो भन्नुभयो भन्नुभएपछि हामी हिँड्यौँ त्यो बाइक एकजना बाइक पनि थिएन एकदम पसलमा बाइक भनेर हामी तिनजना त्यही गयौँ त्यो यता अनि अर्को बाइक चल्ने मान्छे तिनजना त्यहाँ पुगिसकेपछि त्यहाँ घरमा थिइनँ न घरमा नभएपछि फेरि भोलिबाट यी पहिलाबाट पुलिस म ठाउँमा पुग्नुभन्दा पहिले लगभग तिनपटक जति फोन आँट्यो उताको फोन गर्नुभएको थियो पुग्नुभयो कि नै त्यहाँ छ कि छैन घर अपराध त्यहाँ भनेर भन्दाखेरि हामी पुगेको छैनौँ सर हामी गइरहेको छौँ भनेर बाटोमा जाँदाखेरि त्यहाँ गयो गएपछि त्यहाँ उसको भाइ त्यो त्यो घटना घटेको केटाको भाइ बुहारी मात्रै थिए करायो हामी भित्र गएपछि करायो करायो पछि डाइफै भन्छ के गाउँमा जानु पऱ्यो त्यो धरमपानी भन्ने थाहा धरमपानी हजुर धरमपानी यति त्यहाँ पुगिसकेपछि सोधियो सोधेपछि डाइफै भन्ने सोध्यो नै पहिले त मैले सोधेँ तेरो भाइ नाम के हो भने सोधेँ नाम त त्यो केटा चिनेको थिएन मैले नाम चाहिँ थाहा थियो त्यो पछि मेरो नाम त्यो भाइ त्यसको भाइको नाम मोहन रहेछ होइन मोहन भन्यो त्यस्तो दाई खोइ त भन्ने भनिसकेपछि दाई दाई यहाँ छैन हिजोदेखि यहाँ आएको छैन भने हिजो पर्खेर गएर हिजो बिहान निस्क्यो यहाँ अहिले आएको छैन भने भनिसकेपछि मलाई फोन हान्यो खै फोन नम्बर दाईको फोन नम्बर लियो म फोन गर्छु भाइ भन्ने भनिसकेपछि फोन लाग्दिनँ दाई त्यसको भनिसक्यो भनिसकेपछि ए हो भन्ने त्यसपछि एकछिनपछि त्यत्तिकै गर्दाखेरि त्यो अस्पताल फोन गर्नुभयो त्यहाँ पुग्नुभयो घरमा खामा भन्नुभयो अरू तिनीहरू त फेरि एकछिनपछि उहाँ यताबाट फेरि कुरा सुन्यो तिनजना पनि फेला परिसक्यो अरे पक्राउ भइसक्यो अरे भन्ने कुरा सुन्यो तर पक्राउ परिसक्यो तर को हुनु त थाहा भएन तर पछि यहाँमा यहाँ आइसकेपछि तिनीहरू रहेछन् धर्मनीको घर कहाँ सोध्नु भन्ने सोधिसक्यो धर्मनी रहेछन् भन्ने उनीहरूले त्यही स्वीकारेछन् तिनवटाले पनि हो भनेर छन् नै त्यो स्वीकारे तिन भनिन नि सर हामी होइन हामी त्यही माथि किन जाने भनेर अब त्यो भन्ने त्यहाँ सुन्यो तर यो केटाले भनिसकेको थियो कि तिनीहरू दुईवटा हुन् हानिसक्ने मान्छे भन्ने प्रमाण भनिसकेको थियो मलाई इभन फिक्सै तिनीहरू हुन् भन्ने कुरा मलाई थाहा थियो मैले भइसकेपछि त्यहाँ छोप्दा कसरी पहिचान भयो त यसलाई लगेर गइयो कि यो भाइलाई यहाँ जहाँ भेट्यो उसलाई लगेर गइयो कि त्यहाँ आफै चिनेरै समातिन्छ त्यहाँ त्यो होलिया भन्दा पनि त्यहाँ समाति रहेछन् त्यहाँ यहाँ
धर्म पनि कुल नेताका मान्छे जो जो भए पनि त्यहाँ नछोड्नु होला, त्यहाँ समात्नु सबैलाई होला, समातिहाल्नु सर भनिसके या त्यसरी समात्नु भयो या होलिया कसरी समात्नु भयो, अब समातिसकेसकिसकेपछि एकछिनपछि बल्लाई थाहा भयो कि सिद्धिजी अब यो घटना घटिसकेपछि तपाईँ निरन्तर खट्नुभयो नि त, निरन्तर तपाईँहरू खट्नु पहिला सुरुमा तपाईँहरूले कता कता खोज्नुभयो, वन जङ्गल अनि प्रहरीले कता खोज्यो, यसको बारेमा अलिकति बताइदिनुहोस् त। हामी सुरुमा त्यो घटना माथि त्यो जाने हामीले खोज्यो, त्यसपछि यही बाटो मेन यही बाटो हुँदै यहाँसम्म आयौँ, कति माथि कति हप्ता गरेर सबैजना घुम्यौँ, त्यसपछि फेला परेन। अनि त्यसपछि एकजना कमल बिक भन्ने दाइ हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेपछि मैले चारजना केदारसँग अपरिचित केदारसँग मेरो भेट भयो अनि पखरा पखर भयो, त्यसपछि मैले त्यो एउटा बाँसको जुन लट्ठी लगाएको थिएँ त्यो लट्ठीले पनि हाने, अनि त्यसपछि तिनीहरू चाहिँ मैले पनि आक्रमण गर्नु लाएको थिएँ, अनि त्यसपछि यतादेखि बाइक गयो, अनि त्यसपछि त्यो बाइकको प्रकाशले गर्दाखेरि मलाई छोड्दे अनि तिनीहरू यता तलतिर गएको छन् भनिसकेपछि हाम्रो के शङ्का लाग्यो भने स्योर इनुर नै हुन्, हजुर त्यही राति नै स्योर इनुर नै हुन्, हामीले अब तल नाकिन दिनुहुन्न भन्ने, हजुर जुन तिनजना बिहानतिर भेट्यो त्यो ठाउँ हामीले राति नै मेन ठाउँ त्यही थियो, अनि त्यसपछि शङ्का गरेर त्यहाँ राति चाहिँ तल खट्न लगाइयो, युवाहरूलाई आकर्षणा युवाहरूलाई त्यहाँ खट्न लगाइयो, अनि त्यसपछि राति चाहिँ भेटेन, अनि त्यो भइसकेपछि हामी फेरि दुईवटा बाइक लगेर तपाईँको दुई दुईजना भएर तल तपाईँको यो सुनिल स्मृति गाउँ भनेर यो तपाईँको घोडा गाउँदेखि उता यो एउटा भाग्रीबाङ भन्ने छ त्यहाँनिर गयौँ, त्यसपछि आडाभन्दा त्यही पनि बस्यौँ, त्यसपछि त्यो पछि त्यो रातको समय भएर पनि होला होइन तपाईँको एक दुई बजी थियो करिब करिब, त्यसपछि यहाँदेखि बाटो त्यो बेलासम्म प्रहरी आएको थिएन, हजुर के अरे सुरपालको प्रहरी चाहिँ आइसकेको थियो, तर प्रहरीभन्दा अलि हामी शङ्का बेसी लागेर हामी नै त्यहाँ चाहिँ पुग्यौँ, अनि पुगिसकेपछि एउटा इन्स्पेक्टरको टोली चाहिँ आएको रहेछ अहिले भन्दाडा, अनि त्यसपछि बरु अहिले पछि के अरे प्रहरीसँगै जाने तपाईँहरू फर्किनुहोस् भन्ने यहाँदेखि दाइहरूले खबर गरिसकेपछि हामी फेरि त्यहाँदेखि तपाईँको दुई बजे थियो सायद, अनि त्यसपछि हामी फेरि फर्क्यौँ, फर्किसकेपछि त्यहाँ त्यो कमल भन्ने दाइ त्यो जुन चारजना त्यो अपोजिट त्यो डिस्कस भइसक्यो, त्यहाँ अनि त्यसको अनुसन्धान गर्नुभयो कस्तो हुलियामा ठिक थिए भन्ने सबै कुरा चाहिँ भइसकेपछि एउटा दिलीप बिक चुके भनेर भन्छ नि त्यो भाइले फेरि त्यो घटना हुनुभन्दा अघि तपाईँको त्यहाँ बिहे उता तिनजनाले बियर खाइरहेको एउटा त्यो सानो त्यो फुच्चे चाहिँ त्यो भाइले देखाइरहेछ, त्यसपछि त्यसले भन्यो बियर पसलमा बसेर बियर खाइराखेका मान्छे पनि भेटे भेटे हजुर के नाम नै मतलब त्यहाँ पहिले त्यो घटना हुनुभन्दा अघि त्यो अगाडि देखेको त्यही त तिमी देखेको पनि मान्छे फेला परे, हजुर फेला परे, त्यसपछि मैले यस्तो यस्तो चाहिँ गरेको एउटा सानो मभन्दा सानो फुच्चेलाई देखाम भने, त्यसपछि कस्तो थियो भन्दाखेरि अब ठ्याक्कै त्यो फुच्चेले भनेको अनि त्यो कमल राईले भन्ने कुरा पनि केही मिल्यो क्या, त्यसपछि ठ्याक्कै अब सङ्ख्या पनि मिल्यो, त्यसपछि त झन् अब एक्ज्याक्ट अब यही नै हो भन्ने कुरा त्यो पुलिसहरूले पनि त्यो सरसल्लाह जुन गराउनु भएको थियो कहाँ के भनेर, तर हामीले पनि झनै झनै शङ्का गऱ्यौँ त्यो भाइले पनि भनिसकेपछि, त्यसपछि करिब करिब तपाईँको 3:30 भइसकेको थियो, फेरि त्यही हामी अघि नै के अरे गएको ठाउँमा पहिले राति गएको ठाउँमा जाने थियो, पुलिसले पनि त्यही निष्कर्ष निकाल्यो, त्यसपछि हामी ठ्याक्कै त्यही गयौँ, गइसकेपछि त्यहाँ जानुभन्दा अघि एउटा त्यो बाटोमा ठ्याक्कै एउटा सानो तपाईँको 8-10 वर्षको एउटा बाबुले के भने भनेपछि हिजो राति ठ्याक्कै 10 बजीतिर चारजनाको समूहमा यसरी दौडिरहेको, त्यसपछि ए छिटो दौडेल भनेको चाहिँ मैले देखाएँ हिबोट गान भनेर भन्यो, अनि त्यसपछि झनै हामी ओहो पर्दैछन् स्योर नै हो तिमी नै हो भन्ने कुरा चाहिँ भइसकेपछि तल गइयो, तल गइसकेपछि तपाईँको घोडा गाउँ गइयो, त्यसपछि घोडा गाउँ जाने बेला फेरि चारजना अपरिचित मान्छे यहाँबाट क्रस भयो उता के अरे यो पन्चीको भन्ने त्यहाँदेखि क्रस भए भन्ने सुनिसकेपछि फेरि घोडा गाउँदेखि उता तपाईँको यो लाल्टीबाङ भन्नेतिर लाग्यो, अनि त्यहाँ लाल्टीबाङ हजुर त्यहाँ लागेपछि त्यहाँ गइयो, त्यसपछि यता के अरे इन्सपेक्टरले फोन गर्नुभयो कि कसलाई फोन गर्नुभयो उता उता के भन्छ सुलिचरबाट पनि आउनुभयो, त्यसपछि त्यहाँ खोज्यौँ, त्यसपछि फेरि त्यहाँ जाँदा पनि फेरि ठ्याक्कै निलो के अरे कपडा लगाएको भन्ने कुरा हेर्नु त्यो बाहिर दाइहरूले गर्नुभएको थियो, त्यही ठ्याक्कै त्यो निलो लगाएको यही बस्या छ
बसा थे पर भन्ने फेरि त्यहाँबाट अर्को लोकेसन पाइयो अनि फेरि त्यहाँ पनि हो कि भन्ने फेरि त्यहाँ गयो तपाईँको यति चाहिँ दुःख पाइयो हुन त अब त्यो तपाईँको त्यो घटना हेरेर त्यो हामीले पाएको दुःख त केही पनि होइन होइन जे होस् यिनीहरूले बेलैमा अब म मान्छे मरिसकेको थियो होइन हामी अपराधी भनेर नजिक प्रहरी कहाँ पुगेको भए यति दुःख पाइन्थेन होइन हो त्यो त्यो भान त अब अहिले पनि भइरहेको छ हामीलाई अनि त्यसपछि त्यो गर्दाखेरि त्यहाँ कहिले तल गएको छौँ कहिले माथि यताउता हुँदै तपाईँको त्यो नगरपालिका कति बजेतिर खबर गयो तपाईँलाई यहाँ एउटा भेट्यो उसले भनिसक्यो भन्ने कुरा तपाईँको समथिङ तपाईँको पौने 12 बजेतिर दिउँसोको हजुर त्यो बेला फेरि हामीले फेरि उता मैले नै त्यो एउटा देवीराम भाइ भन्नेलाई जसरी भए पनि त्यहाँ अझै पनि नछोड त्यो राति पनि निगरानी गरिरहेको थिएँ त्यो बिहान पुगिसकेपछि त्यो नछोड त्यहाँ त्यो जसरी भए पनि त्यो गर्नुपर्छ हजुर मैले चाहिँ नि भनेको थिएँ त्यसपछि ठ्याक्कै नभन्दै फोन गऱ्यो अनि त्यसपछि तिनजना अपरिचित हामीले चिन्दैनौँ अनि त्यसपछि कालो अनि सानो फुच्चे त्यो चुके भन्दा सानो छ सानो छ त्यसपछि चुकेले हो हो त्यसपछि तुरुन्तै पक्रेकोलाई पनि हजुर यहाँ पक्रेको यता त्यो ड्राइभरले पक्रेको त हामीले थाहै छैन त्यो अनि त्यसपछि के अरे कपाल कस्तो काटेको छ गोलो आकारको भन्थ्यो त्यो भाइले अनि गोलो आकारको कपाल के अरे काटेको छ हजुर भन्थ्यो त्यही नै हो भन्ने कुरा फेरि लाग्यो यता त्यसपछि हामी अलिक ब्याग भयो त्यसपछि जसरी भए पनि तिमी त्यो समाट अनि त्यो अलि भाग्न खोजिरहेछन् अलि के अरे माथि अलि युवाहरू त्यो लगायत अब परहरूले पनि जानकारी गरिदिनुहोस् न है हामीले मात्रै गाह्रो होला स्योर अब हिँड्नु नै शङ्का लागिसक्यो अहिले भोलि फेरि अहिले केही गर्न सक्छौँ तयार भएको हजुर त्यो जे पनि हुनसक्थ्यो हजुर त्यो भइसकेपछि अब हामीले एउटा खबर गऱ्यौँ त्यसपछि एकजना परहर पनि जानुभयो त्यसपछि बाँकी हाम्रो यो जानुपर्छ त्यसपछि तपाईँ फोटो त्यसपछि फोटो खिचेर पठा भाइ भन्यो मैले त्यस फोटो खिच्यो तपाईँको अर्कै टाइपले खिचाएर छ नचिने भयो यही जस्तो लाग्छ तर समातेर राख्ने भन्नुहोस् म गएपछि म चिनिहाल्छु दाइ भनेको छु मैले त्यसो त्यो भइसकेपछि हामी सबै भन्ने चाहिँ त्यो साँझ देखेको हजुर साँझ त्यो घटना हुनुभन्दा पहिले बियर खाएर बसेको बियर खाइरहेको देखेको त्यो भाइ हो अनि त्यसपछि त्यो भइसकेपछि हामी सबै भेट आउने कुरो भयो अनि अहिले ओभर आइसकेपछि तपाईँको लगभग 1:30 अन्तरालमा फेरि यहाँ फेरि त्यो एउटा झन् फेला परे फेरि यहाँ पनि भन्ने कुरा गयो फेरि अनि त्यो गइसकेपछि फेरि यहाँबाट पनि जानुभएछ सिसाबहरू हाम्रो प्रेमीहरू त्यहाँ जानुभएछ गइसकेपछि त्यो केटालाई पनि समात्नुहुन्छ त्यसपछि ठ्याक्कै हामी त्यो धन पानी खानुपर्दाखेरि यहाँले समात्छौँ मैले सुरुको बियर खान लागेको देख्ने मान्छे नै तपाईँहरूको लागि बलियो आधार हजुर बलियो सबैभन्दा बलियो आधार त्यही नै भयो अनि त्यसपछि त्यो गर्दाखेरि के अरे ठ्याक्कै त्यो हामीले त्यो केटालाई पनि देख्यौँ देखिसकेपछि अब बाइकमा हालेर पर लग्ने भन्ने कुरा भयो त्यस आउँदाखेरि मैले सोडेँ यता सुरपालको त्यो हल्दार साहब पछि बस्नु भएको थियो मैले बाइकको ड्राइभिङ गरिरहेको थिएँ बिचमा भाइ बिचमा बसेको जो पहिलो भेटेको यहाँ हजुर अनि त्यो भाइ फेरि तपाईँको किन पनि मैले सबै कुरा सोडेँ भनेपछि हाम्रै यति नजिकै हो हाम्रो आफ्नो नजिकै नै हो छिमेकी हजुर छिमेकी जस्तो नै हो त्यसको सबै देख्नु सी व्याकरण पनि अलिक कमजोर नै भएको मान्छे हो त्यसपछि मैले सोधेँ भाइ तैँले के गरिस् तैँले गरेस् कि नै भन्दा भन्दाखेरि मैले हात हालेन दाइ तर बियर खानेमा म पनि त्यो रक्सी खानेमा म पनि प्रत्यक्ष इन्भल्भ छु त्यसपछि हान्ने चाहिँ अब मेरै साथी रहन् तर मैले हानेन भने त्यसपछि तपाईँको हानेको देखेको रहेछ कि हजुर हानेको देखेको रहेछ हाने हुन् हानेकै हुन् अनि त्यसपछि मैले चाहिँ हाने होइन तर मेरै साथी रहन् भनिसकेपछि अब त्यसपछि त अब फिक्स नै हुन् भन्ने कुरा किन हाने आउनु भनेर सोध्नुभयो मैले किन हाने नि त्यो सोधेन किनभने त्यो चलोडे चलोडे अब यहाँतिर अलिक छिटो आउने भन्ने हुन्थ्यो त्यो मैले सोध्न भ्याइनँ यहाँ आउँदाखेरि पछि ज तिनजना पनि पक्रे जो चारैजना भयो नि हजुर चारजना भइसकेपछि सोध्नुभयो होला नि त हजुर त्यो तिमीहरू किन कुट्याऊ भनेर अहिले सुन्दा के भने प्रतिक्रिया के दिए उनीहरूले किन कुट्यौ भन्ने हामीले सोध्न भ्यान हुन्छ हामीले के मात्रै गर्यौँ भने हामी पनि तपाईँको उमा थियौँ के भन्छ अब सोध्नै थियौँ होइन सबै कुरा सोध्ने थियौँ पनि भएन त्यसपछि परिले अब झ्यापिट लगिहाल्नु भयो त्यसपछि त्यो भाइ तलको त्यो सानो भाइले लिउन फेरि यहाँ आइसकेपछि हामी तल हामी आधा बाटो चाहिँ हामी पनि गयौँ बाइक लगेर अनि त्यो चुके भन्ने भाइले पनि लग्यौँ अनि त्यो नाबित एउटै यही नै हो हिजो चाहिँ खाइरहेको अब यसले हान्यो हानेन त्यो थाहा भएन हजुर रुक्सी खाएर चाहिँ नि ऊ गर्ने मैले देखेको चाहिँ यही नै हो भन्यो त्यसपछि त्यो ठ्याक्कै अर्को फेरि अलिक बाल पालेको अलिक ठुलो केटोले फेरि तिम्रो हो हिजो घटना घटना तिम्रो नै हो नि हजुर
हामीले भन्यो त्यो भन्न अरू हामीले सोध्ने पनि भएनौँ। त्यसपछि उनीहरूले स्वीकारिसकेपछि तपाईँहरूले प्रहरीको जिम्मा लाउनु भयो, अर्थात् प्रहरीले आफ्नो तरिकाले लगे। हजुर होइन त दशबिन, एउटा सफलता पनि हो, छिमेकीहरूले साथ दिए भने, गाउँलेहरूले मिले भने, सबैभन्दा आज नजिकको साथी प्रहरीको नजिकको साथी भनिन्छ नि, नजिकको प्रहरी स्थानीय नै हुन्छ भन्ने कुरा यो एउटा बलियो प्रमाण पनि हो। यदि उहाँहरूले मेहनत नगरेको भए, उहाँ यो छिमेकीहरूले मेहनत नगरेको भए, त्यसरी चाहिँ तदारुकता देखाउन नखोजेको भए, यहाँ मर्ने वृद्ध मरिसक्नु भयो अहिले फेरि हामीलाई पनि केही हुने हो कि भनेर डराएर बसेको भए सम्भव थिएन। होइन त्यो सम्भव थिएन, हामी डराएकै सम्भव थिएन। तपाईँको कतिपय दाइहरूले अङ्कलहरूले के भन्नुभयो चाहिँ अब रात परिसक्यो, अब घटना हुनसक्छ, भोलि अर्को घटना अब नहट्ला भन्न सकिन्न भन्ने कुरा गर्ने बेला पनि हामीले दुई चारजना युवाहरू चाहिँ सबै मिलेर होइन जसरी भयो नि खोजौँ। अब किनभने अब घटनाको प्रकृति हेर्दाखेरि त्यो नसा खाएर चाहिँ धेरै टाढा नगएको जस्तो हामीले त्यो पाउनु भयो, त्यही भएर हामीले भेट्छौँ नै नजिक नै छन् जस्तो लाग्यो, त्यही भएर हामी हात हतियार प्रयोग गरे जस्तो पनि देखिएन। हजुर सामान्य त्यो हजुर त्यो बन्दुक प्रयोग गरेर त छैन, त्यहाँ त्यो छैन, त्यो सामान्य ढुङ्गा, त्यसमा तपाईँको एउटा लट्ठी लट्ठी भन्दा अलि ठुलो नै थियो, त्यो फेला परेको देख्दाखेरि घटनाको त्यो लाग्यो। त्यसपछि हामी त्यही हामीले जुन मनमा शङ्का लाग्यो अनुसारले हामी चाहिँ खोजन छ लाग्यो, भेट्न सफल थिएन भयो। अरू केही छ सर सोध्नुपर्ने? ठिक छ है त, अन्तमा के भन्नुहुन्छ त? अब अब तपाईँ जो अपराधी यस्तो गाउँघरमै होइन यी ससाना भाइ बहिनीहरू समेत यस्तो कुलतमा लागिरहेका छन्, अघि पनि हामीले धेरै कुरा गरेका छौँ यो विषयमा होइन, गाउँघरका भाइ बहिनीहरूलाई त अब तपाईँहरू जस्ताले सम्झाउनु पर्ने देखियो नि होइन, भोलि यस्तै घटना नघट्ला भन्न सकिएन, चुरोट किन्ने पैसा नभएर कसैलाई मार्लान् भन्ने डर भइसक्यो, यहाँ एक बोतल रक्सी खानको लागि कसैको ज्यान लिलान् भन्ने अवस्था आइसक्यो, चाहिँ यो छिमेकमा तपाईँहरूको लागि पनि एउटा सोच्नुपर्ने गम्भीर हुनुपर्ने त विषय भन्यो नि होइन। हो सर, हामीले यो तपाईँको यो कुरा अलिक पहिलेदेखि नै हामीले केही कुरा चाहिँ गर्दै पनि आएको छैन, तपाईँको सानो भाइहरूले पनि अघि जाति सिकाएर तपाईँको रात दिन तपाईँको नसामै आँखाले पनि त्यही देखियो, त्यसले हामीले सम्झाइयो पनि, त्यसले अभिभावकले अब पनि अब धेरै कुरा अब सम्झाउने प्रयास पनि गर्यो, तर पनि अब ठ्याक्कै अब हामीले भने जस्तो चाहिँ भएन, त्यसपछि अब घट्नै घट्यो। हामीले वाडा कार्यालयमा त्यसपछि हामीले गाउँपालिकासम्म पनि यो के अरे मद्यपान धुम्रपान धेरै चाहिँ छाडा भइसक्यो, यसले कसरी कन्ट्रोल चाहिँ गर्न सकिन्छ भन्ने खालको कुरा पनि हामीले धेरै पटक हामीले चाहिँ गरेको छ, तर अब गर्दा गर्दै फेरि अब घटना नै घट्यो, फेरि पनि अब घटना नघट्ला भन्न सकिन्न, अब यो अब रोकथाम भयो भने अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरो हो।